नमस्ते एवरीवन, हजुरहरु सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा। आज हामी एकदम क्विक एन्ड इजी रेस्टुरेन्ट स्टाइल पटाटो चिल्ली फ्राइज बनाउँछौँ। यो फ्राइज बनाउन एकदम सजिलो छ, हजुरहरूले घरमा यो झटपट बनाएर फ्रेन्ड्स र फ्यामिलीसँग इन्जोय गर्न सक्नुहुनेछ। र मैले यसमा जुन फ्राइज युज गरेको छु त्यो चाहिँ मैले घरमै बनाएको हो। यसको भिडियो पनि मैले हजुरहरूसँग सेयर गरिसकेको छु। हजुरहरूले हेर्नुभएको छैन भने म डिस्क्रिप्सनमा या फेरि माथि लिङ्क दिन्छु, हजुरहरूले एकचोटि त्यो भिडियो पनि अवश्य हेर्नुहोला। लाउनुहोस् स्टार्ट गरौँ चिल्ली पटाटो फ्राइज बनाउन। चिल्ली पटाटो फ्राइज बनाउनलाई मैले यहाँ एउटा मिक्सिङ बाउल लिएँ, त्यसमा मैले 2 टेबल स्पुन फ्लावर लिएँ, कर्नफ्लावर लिएँ 1 टेबल स्पुन, पिन्च अफ ब्ल्याक पेपर, चिल्ली फ्लेक्स लिएँ 1/4 टी स्पुन र नुन लिएँ स्वाद अनुसार। यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिउँ। यसरी यसलाई राम्रोसँग मिक्स गरिसकेपछि अब हामी यसमा पानी राख्छौँ। पानी थोरै थोरै राखेर यसको ब्याटर बनाउनु होला। यसरी थोरै थोरै पानी राख्दै ब्याटर बनाऊ। मैले यहाँ लगभग 2-3 टेबल स्पुन पानी युज गरेको छु ब्याटर बनाउनलाई। अब यो हाम्रो ब्याटर रेडी भयो। यसमा म होममेड फ्रेन्च फ्राइज राख्न जाँदैछु 1 कप जति। अब यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिउँ। यसरी फ्रेन्च फ्राइजलाई राम्रोसँग ब्याटरमा कोट गरिसकेपछि अब हामी यसलाई फ्राई गर्छौँ। फ्राई गर्नलाई मैले यहाँ मिडियम हिटमा अलरेडी तेल राखिसकेको छु। तेल तात्ने बित्तिकै सबै फ्राइजलाई राखिदिउँ। यसरी सबै फ्राइजलाई राखेर अब हामी यसलाई 2-3 मिनटसम्म गोल्डन ब्राउन हुनेसम्म फ्राई गर्छौँ। हजुरहरूले फ्रेन्च फ्राइज चिल्ली बनाउँदाखेरि ब्याटरमा कोट नगरिकन बनाउँदा पनि हुन्छ, तर यसरी ब्याटरमा कोट गरेर बनाउँदाखेरि चाहिँ फ्रेन्च फ्राइज चिल्ली सफ्ट हुँदैन। बेसिकली नर्मली हजुरले यत्तिकै फ्राई गरेर बनाउनु भयो भने चाहिँ चिल्ली फ्राई एकदम सफ्ट हुन्छ र खानामा मिठो पनि हुँदैन। त्यसमा अलिकति क्रन्चिनेस भयो भने चाहिँ राम्रो हुन्छ, मिठो हुन्छ। त्यही भएर मैले यसमा ब्याटर कोट गरेको। 2-3 मिनटसम्म यसलाई यसरी मैले फ्राई गरिसकेपछि यो एकदम गोल्डन ब्राउन भइसक्यो। अब यसलाई निकालेर साइडमा राखिदिउँ। यसरी सबै फ्राइज निकालिदिउँ। अब म यसमा यहाँ सेम प्यान युज गर्न जाँदैछु। म ओइललाई निकालेर साइडमा राखिदिन्छु र त्यसमा 1 टी स्पुन मात्र ओइल लिन्छु। त्यसमा मैले गार्लिक लिएँ 1/4 टी स्पुन चप्ड गरेको। यसलाई हामी 30 सेकेन्डको लागि सते गर्छौँ। तेल अलरेडी तातो छ, त्यही भएर यसलाई धेरै बेर चाहिँ सते नगर्नु होला। यो गार्लिक डढ्यो भने मिठो हुँदैन, त्यही भएर यसलाई 30 सेकेन्डको लागि मात्रै सते गर्छौँ। त्यसपछि मैले यहाँ एउटा मिडियम साइजको प्याज राखेँ, यसलाई पनि एकैछिन हामी यसरी नै सते गरौँ। अब म यसमा क्याप्सिकम र टमाटो राख्न जाँदैछु 1/4 कप र ग्रिन चिल्ली राखेँ एउटा चप गरेर। पिरो चाहिँ हजुरहरूलाई जस्तो मनपर्छ त्यसरी नै एडजस्ट गरेर राख्नु होला। अब यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिउँ। यसरी एकैछिन राम्रोसँग चलाइसकेपछि अब म यसमा चिल्ली ओइल युज गर्न जाँदैछु 1 टी स्पुन र टमाटो केचप राख्दैछु 1 टी स्पुन। चिल्ली ओइल युज गर्दाखेरि स्वाद एकदम बढ्ने र कलर एकदम राम्रो हुने भएकोले मैले यहाँ चिल्ली ओइल युज गरेको हो। चिल्ली ओइलको भिडियो मैले अलरेडी हजुरहरूसँग सेयर गरिसकेको छु, हेर्नु भएको छैन भने एकचोटि अवश्य चेक गर्नुहोला। अब मैले यसमा चिल्ली सस राखेँ 1/2 टी स्पुन र सोया सस राखेँ 1/4 टी स्पुन। अब यो सबै कुरालाई राम्रोसँग मिक्स गरिदिउँ। सबै कुरालाई राम्रोसँग मिक्स गरिसकेपछि मैले यहाँ ग्रिन अनियन राखेँ एउटा चप।
अब म यसमा नुन राख्न जान्दैछु। नुन लगभग हाम्रो सबै कुरामा हुने भएकोले नुन राख्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याएर राख्नु होला, अलिकति चाखेरै राख्नु होला, नुनलाई पनि राम्रोसँग मिक्स गरिदिउँ। यसरी सबै कुरालाई राम्रोसँग मिक्स गरिसकेपछि अब म यसमा फ्रेन्च फ्राइज राख्न जान्दैछु। फ्रेन्च फ्राइज राखिसकेपछि अब हामी यसलाई धेरै बेर पकाउँदैनौँ, एकैछिन राम्रोसँग मिक्स गरेर छिटो मिक्स गरेर निकाल्छौँ यसलाई। ल हेर्नुहोस् त, अब यो राम्रोसँग मिक्स गरिसकेपछि यो सर्भ गर्नलाई एकदम तयार छ। यसलाई तुरुन्तै सर्भ गर्नुहोला। हामी जस्तै बाहिर होटेलमा खाना जाँदाखेरि खाना आउने बित्तिकै जसरी खान्छौँ, यसलाई त्यसरी नै खायो भने एकदम मिठो हुन्छ, त्यही भएर त्यसरी नै सर्भ गर्नुहोला। ल हेर्नुहोस् त, कति सजिलोसँग यो हाम्रो घरमै पटेटो चिल्ली बनेर तयार भयो। आशा छ हजुरहरू सम्पूर्णलाई मेरो आजको भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। म भेट्छु हजुरहरूलाई अर्को भिडियोमा। नमस्ते।